नमस्कार। सन् 2008 सालमा 76 वर्षको उमेरमा 340 दिनमा सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्न भएका मीन बहादुर शेरचन्दले फेरि नेपाल र नेपालीको लागि मात्र नभएर विश्व मानवताको लागि प्रेरणाको स्रोतको रूपमा 86 वर्षको उमेरमा सगरमाथा चढ्दै हुनुहुन्छ। उहाँले सगरमाथा चढेर विश्वमा कीर्तिमान राख्नको लागि यो 86 वर्षमा प्रवेश गर्दै गर्दा उहाँले 10 वर्षपछि यो आरोहणको सुरुवात गर्दै हुनुहुन्छ। उहाँको यो यात्रा सफल होस्, साझा भिजन टेलिभिजनको शुभकामना छ। प्रस्तुत छ उक्त सगरमाथा आरोहणको प्रेस कन्फरेन्सको प्रमुख झलकहरू मात्र साझा भिजन टेलिभिजनमा। यसै गरी शिवराज थापाले आसन गर्नको लागि आग्रह गरे। मोडलिस्ट एसोसिएसन बेलायत, थकाली वेलफेयर सोसाइटी बेलायत, मगर एसोसिएसन बेलायतले आर्थिक जो गर्ने हामी प्रयास गर्छौँ तपाईँले आग गर्नुहोस् भन्ने उहाँले अवस्थान दिनुभएको छ। र नेपालमा 700 मिन बाल क्षेत्र सङ्क्रमण आरोही अभियान 2073 एउटा समिति बनेको छ, त्यसले सम्पूर्ण काम अघि गर्ने काम गरिरहेको छ। मैले फेरि पनि आसन गर्नुको क्रम जोड्न चाहे रामकृष्ण आचार्य सभापति ज्येष्ठ नागरिक हो, मैले उहाँलाई गरेँ। अब म धेरै कुरा नगरिकन आज यस कार्यक्रममा मिनबहादुर शेरचन्दज्यू आफ्नो जवानी समयमा अत्यन्त बहुआयामी र सृजनशील व्यक्ति हुनुहुन्थ्यो। उहाँले विभिन्न पेसा गर्ने क्रममा मुस्ताङमा उहाँले च्याउ खेती पनि गर्नुभएको थियो। युवा समयदेखि नै उहाँले धेरै पटक नेपालको पूर्व पश्चिम उत्तर दक्षिण पैदल यात्रा समेत गर्नुभएको थियो। प्रथम पटक उहाँले लेजिन अफिसरको रूपमा सन् 1960 यानि कि विक्रम सम्वत 2016 सालमा धौलागिरी हिमालमा 5,700 मिटरसम्म यात्रा गर्नुभएको थियो। उहाँको हिमाल चढ्ने यात्राको सुरुवात यहीबाट नै भएको थियो। उहाँ प्रत्येक दिन पैदल यात्रा गरी आफूलाई स्वास्थ्य राख्ने प्रयास गर्नुहुन्थ्यो, किनकि उहाँको अन्तिम परम चरम लक्ष्य भनेको नै उहाँको अथवा उहाँले सगरमाथा आरोहण गर्नु थियो। सन् 2008 सालमा 76 वर्ष 340 दिनमा उहाँले सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएको भएका मिनबहादुर शेरचन्द नेपाल र नेपालीका लागि मात्र होइन विश्व मानवताको लागि प्रेरणाका स्रोत हुनुहुन्छ। नेपाली बहादुर छन्, साहसी र इमान्दारी छन्। उनीहरू जीवनका उदारतामा पनि युवक जोड जागरणका साथ साहसी कार्य गर्न सक्छन् भन्ने एउटा अनुपम उदाहरण श्री मिनबहादुर शेरचन्दले देखाउनु भएको छ। उहाँले गिनिज बुक अफ रेकर्ड वर्ल्ड रेकर्डमा आफूलाई दर्ज गर्नुभएको छ। त्यसै गरी 2013 अनि 2015 सालमा उहाँले सगरमाथा चढ्ने प्रयास गर्नुभयो, तर 2072 सालको वैशाख 12 गतेको महाभूकम्पले गर्दा बेस क्याम्पमा पुगेर फर्किन पर्ने अवस्था हो। यहाँलाई यो कुरा अब गर्दैछ। आज 86 वर्षको उमेरमा पनि पृथ्वी माताको रक्षा, विश्व मानवताको कल्याण, विश्व शान्तिको कामना गर्दै
सगरमाथा आरोहण गर्न तयार हुनु भएका श्री मिन बहादुर सेजन जी सेजनलाई तपाई हामीले मिन बहादुर सेजन जीको सगरमाथा आरोहणका लागि आवश्यक आर्थिक रकम म्याग्दी प्रवासी नेपाली संघ बेलायत गैर आवासीय नेपाली संघ बेलायत थकाली संघ अनि मगर संघ बेलायत लगायत अन्य संघ संस्थाहरू देश विदेशका संघ संस्थाहरू अनि व्यक्तिगत दाजुभाइहरूले समेत सहभागिता जनाउने अथवा सहभागिता हुने उहाँहरूको सहभागिता हुने जानकारी यहाँलाई गराउँदछु। यसको संयोजन समेत म भूतपूर्व क्याप्टेन जित बहादुर घरती मगरले गरेको जानकारी यहाँ समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै उहाँको सगरमाथा आरोहणको जिम्मेवारी समेत नेपालका प्रबन्ध निर्देशक श्री शिवराज थापाज्यूलाई सुम्पिएको जानकारी पनि यसै विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी गराउँदछु। त्यसै गरी प्राविधिकको रूपमा शिवबहादुर सापकोटा एवं प्रेम छिरिङ शेर्पा लगायतको क्लाइम्बिङ गाइडहरूको आरोहणको लागि सहयोग गर्ने कुरा अवगत गराउन चाहन्छु। उहाँ हामी सबै नेपाली र विश्व मानवताकै लागि एक प्रेरक व्यक्ति हुनुहुन्छ भन्दा नेपालीको नाताले मलाई गर्वको अनुभूति भइरहेको छ। मानवताको प्रतीकको रूपमा 86 वर्षको उमेरमा सगरमाथा आरोहणको तयारीमा रहनुभएका शेर्जन विश्व मानवताकै लागि प्रेरणा हुनुहुन्छ। उहाँ युवा छँदाखेरि अथवा उहाँ युवा हुँदा 125 वर्षीय गलेश्वर बाबा 108 वर्षीय स्वामी मनोहर शेर्जन र नेपालका एक विद्वान योगेन्द्रमान शेर्जनद्वारा जीवन र जगत सम्बन्धी प्रेरणादायी ज्ञान प्राप्त गरेर सोही पदमा जीवनभर अग्रसर रहनु भएको कुरा उहाँको भनाइले पुष्टि गर्दछ। उहाँको बहादुरी अदम्य साहस र प्रेरणाबाट हामी नेपाली एवं विश्व मानवता नै लाभान्वित हुने कुरामा दुई मत पक्कै पनि छैन। अत एक मत भएर उहाँलाई सगरमाथा आरोहण गर्न सहयोग गरौँ। उहाँले यही अप्रिल पहिलो हप्तादेखि सगरमाथाको यात्रा सुरु गर्नुहुने बेहोरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। अन्तमा म सबै नेपाली दाजुभाइ दिदीबहिनी एवं विदेशी मित्रहरूलाई समेत यस पुनित कार्यमा आर्थिक सहयोग प्रदान गरेर नेस मिन बहादुर शेर्जनज्यूलाई विश्व मानवताकै साहसिक यात्राको लागि सहज प्रणाली हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते। को नाम संसारमा लेखाउन हामी गइरहेका छौँ, संसारमा चलाउन गइरहेका छौँ, जसको नेतृत्व सदैव मिन बहादुर शेर्जनले गर्नु भएको छ। अभियन्ताको रूपमा तपाईँ हामी बरु चिन्ताका साथ लागिरहेका छौँ। मैले यसै क्रममा यो मन्तव्य जोड्ने क्रममा ज्येष्ठ नागरिक कोषका सभापति रामकृष्ण कर्मचारीजीलाई छोटो बढीमा 3 मिनटमा आफ्नो भनिराख्नुको लागि आग्रह गर्दछु। अहिले घोषणा भएका हाम्रो ज्येष्ठ नागरिक श्री मिन बहादुर शेर्जनज्यूको जुन आगामी चैतको तेस्रो सातादेखि जुन आरोहण गरिने कार्यक्रम मैले यो सुन्नु पाउँदा म पहिले पत्रकार भइकन उहाँसँग ठबेलमा भएको कार्यक्रममा मैले भेटेको थिएँ। उहाँकै प्रेरणाको कारणले म ज्येष्ठ नागरिक कोषको सभापति भइकन अहिले नेपाल सरकार यो जन समाज कल्याण परिषद अन्तर्गत यसरी काम गर्ने मौका पाइरहेको छु र उहाँको भिजिटलाई चाहिँ म अलिकति आयोजकहरूले अलिकति ध्यान दिनुपर्ने मैले सोचेको छु। किनभने हामीले उत्साह उहाँलाई उत्साह बढाउनको लागि यसरी कार्यक्रम गरियो र अझ उहाँबाट भएका उत्साहलाई अझ बढी भन्दा बढी ज्येष्ठ नागरिकको हैसियतले उहाँलाई चाहिने सहयोग गर्नुपर्ने, किनभने ज्येष्ठ नागरिक भन्ने बित्तिकै उखान छैन सबै कुराहरू हाम्रो मिन बहादुर शेर्जनज्यूले बताउनु नै होला। किनभने विभिन्न कारणले ज्येष्ठ नागरिक अलिकति कमजोरी हुनसक्छन्, त्यस कारण चाहिने आयोजकहरूले उहाँलाई चाहिने संरक्षक दिनु अलिकति सहयोग गर्नुपर्ने जरुरी देखेको छु। अब अहिले यहाँ
एउटा स्वीकृति पनि पढिसक्नु भएको छ यो मिनबहादुर शेरचन्दीले 76 वर्षको उमेरमा 2008 मा पाले सहरबाटको सफल आरोहण गरेका विश्वको ज्येष्ठतम नागरिकले एउटा सगरमाथा नेपालीमा हो तर माउन्ट एभरेस्ट अंग्रेजीमा हो यो चोपनुङमा चाहिँ आदिवासीको भाषा भएको यो तीनैमा एकैसाथ चढ्नु भएको हो र त्यसको कीर्तिमान जुन राख्नुभयो त्यसले सम्पूर्ण मानव समुदाय ज्येष्ठ नागरिक नेपाली अनि हामी थकाली पनि सबैको लागि उहाँ गर्व र प्रेरणाको स्रोत रहनुभयो तर उहाँले चढेर आइसक्नु भएपछि सगरमाथाको सफल आरोहण गरेर फर्किसक्नु भएपछि एयरपोर्टमा सानो पत्रकारसँगै कार्यक्रम थियो त्यो बेला पत्रकार मित्रहरूले सोध्नु भएको अहिले तिमीलाई कसरी सम्झना छ उहाँले एउटा के प्रश्न सोध्नु भयो भने चुचुरोमा पुग्दा कस्तो अनुभव भयो भनेको उहाँले फ्याक्टै एक सेकेन्डको फ्र्याक्सन सेकेन्ड पनि ढिलो त गरिक ए मभन्दा अग्लो होला भनेको त मभन्दा होचोको रहेछ अब त्यो फेरि एकपल्ट होचो देख्नुको लागि पूर्ण सफलताको हार्दिक शुभकामना छ अब अर्को कुरा के भने त्यो हामी मानवशास्त्र समाजशास्त्रमा यो प्रोफेसर गुरुबहादुर विष्ट हामीले जुन कुरा हुँदा प्रोफेसर विष्टले बराबर भन्ने गर्नुहुन्थ्यो किनभने उहाँको केस त सेतै थियो कतिपय मान्छेको केस फुलेको हुन्छ मन फुलेको हुँदैन कतिपय मान्छेको मन फुलेको हुन्छ केस फुलेको हुँदैन उहाँ चाहिँ केस फुले पनि मन नफुल्ने क्याटागोरीमा पढ्नुहुन्छ एउटा र जापान छात्रको उदाहरण धेरै विष्ट प्रोफेसर विष्टले भन्ने गर्नुहुन्थ्यो त्यो युवा र प्रौढमा अलिकति फरक हुन्छ जस्तो जापान छात्रले 30 वर्ष मुनिकोलाई मात्रै साथी बनाउँथ्यो 30 वर्ष नागेकोलाई बनाउँदैन थियो अनि त्यस्तो किन होला भनेर भन्दा 30 वर्ष नागेकोले मैले के गरेँ भन्ने मात्रै कुरा गर्छ के गर्छु गर्दै गर्दैन नेपालको नेताहरूदेखि लिएर यो प्रशासक शासक सबैको समस्या देखिन्छ के गरेँ चाहिँ भन्छ के गर्छु चाहिँ भन्दैन तर मिनबहादुरजी यसोहरूको चाहिँ कुरा चाहिँ कस्तो हुन्छ भने जति बेला भेट्यो भने म के गर्छु के गर्दैछु चाहिँ भन्नुहुन्छ के गरिसकेँ त्यो त इतिहासको कुरा भयो त्यस कारण उहाँ मेरो घरमा आउनुहुँदाखेरि अथवा बाहिर उहाँकोमा जाँदै भेट हुँदाखेरि पनि उहाँको जहिले पनि म यो गर्छु म ऊ गर्छु जुन भन्नुहुन्छ त्यो 30 वर्ष मुनिको मान्छेको मात्रै कुरा हुन्छ किनभने मैले चिने जानेको तपाईँहरूलाई पनि अनुभव होला 30 वर्ष माथिकोहरूले त आफ्नो पुरानो कुरा भन्दा भन्दा वाक्कै दिक्कै पार्छ होइन त्यस कारण उहाँ हरेक हिसाबबाट एकदमै युवा हुनुहुन्छ तर उहाँको जुन खालको यो चुनौतीको सामना गर्दै सहजतापूर्वक र त्यसमा सफलता प्राप्त गर्दै जुन उत्कट अभिलाषा छ अब त्यो चाहिँ जस्तो म त फुटबल पनि खेल्छु फुटबल पनि खेल्छु नियमित रूपमा तर 16-18 वर्षकोहरू 1-1.5 घन्टा खेलेपछि लम्बसारहरू थाकेर बस्छन् आदरणीय माननीय पत्रकार बन्धुहरू यता उपस्थित सज्जन भाइ बहिनीहरू भएको छ यो मलाई अत्यन्तै एउटा साहस पाउने एउटा माध्यमको व्यवस्था भएको छ त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु अर्को यहाँ मलाई भन्नु चाहेको कुरा त धेरै छन् तर एउटा साँच्चै कुरा भन्ने हो भने मेरो आरोह सम्बन्धी कुराहरूमा चाहिँ मलाई केही पत्रकार बन्धुहरूबाट पनि मलाई के प्रश्न गर्न सक्नुहुन्छ अरू विषयमा धेरै नगर्नुहोला किनभने मेरो विषय चाहिँ जुन विषय हो त्यस विषयमा चाहिँ गर्नुहोला र अरू विषयको कुरामा चाहिँ भन्ने कुरा चाहिँ मेरो मुख्य उद्देश्य यो थोरै छोटै कार्यमा भन्छु मेरो उद्देश्य भनेको एउटा के अरे एउटा विश्व शान्तिको लागि र पृथ्वी आमाको रक्षाको लागि विश्व मानवको कल्याणको लागि हो यो छु मन्त्रले हुने कुरा होइन यी सबैको विस्तृत मलाई चाहिँ कहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपबाट पनि मलाई केही न केही एउटा के अरे इन्फर्मेसन भएको नाताले म भन्छु म आत्मसाथीले राखेर भन्छु मलाई चाहिँ मैले बोलेको कुराहरू मैले आफूले कानुन सम्झिन्छु
त्यसकारणले मैले जे गर्छु त्यो कुरा चाहिँ फरक पर्ने छैन र म जसरी पनि म यो उमेरले मलाई छक्दैन भन्ने कुरा हाम्रो परमवतीजी ज्यूले पनि भनिसक्नु भयो तर यो उमेर त कृत्य गरिरहेका छन् कि भन्ने मलाई शङ्का मनमा आफूले लागिरहेको छ किनभने मलाई त्यो 86 वर्ष पुगेको त मलाई अझ पत्तै छैन त्यसकारणले म त्यस कारण अब यो कुरा पनि भन्नै मन लाग्छ भन्ने कुरा त कति मन लागेको छ कति मन लागेको छ त यो कुराहरू तपाईँले धारावाहिक रूपमा त एक एउटा टिभी नैमा रिजर्भ गर्नेवाला छु सगरमा त ल्याएपछि किनभने एउटा विश्व शान्तिको लागि त्यसै हुँदैन कसरी छु मन्त्रले हुने कुरा होइन पृथ्वी आमाको रक्षा कसरी छु मन्त्रले हुने कुरा होइन विश्व मानवको कल्याण छु मन्त्रले हुने कुरा होइन तर मलाई प्रत्यक्ष अप्रत्यक्षबाट जताततैबाट मेरो दिमागमा चाहिँ यहाँ अभिलेख भइसकेको छ त्यो कुरा चाहिँ एक डिटेलमा चाहिँ कसरी शान्ति हुन्छ कसरी रक्षा हुन्छ कसरी मानवको कल्याण हुन्छ भन्ने कुरा चाहिँ मैले जो कुरा भविष्यमा बोल्नेवाला छु त्यो कुरा सबैको आत्मामा चाहिँ छिन त्यो पक्कै हो भनेर विश्वास पार्न सक्ने क्षमता मलाई अनि कहाँबाट अप्रत्यक्ष रूपबाट हो कि कहाँबाट हो मलाई त्यो आएको छ जसले त्यो कुरा भविष्यमा भनौँ ल त्यो अहिले कुरा चाहिँ सबै कुरा नभनौँ तर जहाँसम्म आरोग्यको कुरा छ त्यसमा चाहिँ कुनै किसिमको शङ्का नमान्नु होला त्यो सक्सेस मलाई ईश्वरको कृपा छ म पहिला 2008 सालमा चाहिँ मैले कि मरेर जान्छु कि चलेर आउँछु भन्ने घोषणा गरेको थिएँ भने अहिले म ईश्वरको कृपा छ र म मरेर जाँदैन म चलेर आउँछु यो कुरा मैले आफ्ना साथी राखेर भन्छु यो एउटा ईश्वरको रूपमा पनि लिनुहोला र यो कुनै किसिमको एउटा वातावरण सिर्जना भएर टोक्नै नसक्ने के अरे भर्ती ल्यायो भने म कुकुर बनेर भए पनि म चपाएर छोड्छु अर्को कुरा टोक्नै नसक्ने भारीहरू ल्याएर बोजा तगाउँछ भने पनि म गदाई बनेर भए पनि म सर बोकेर म चाहिँ के अरे सगरमाथा चढ्नुको लागि मैले आफ्नो जुन अचोट गरेको छु त्यो चाहिँ म साकार बनाएर छोड्छु भन्ने मलाई आफ्नो आत्मविश्वास छ यो कुरा चाहिँ सबैमा आत्मा पछि प्रमाण पाउनुहुन्छ अहिले के अरे आँखा र कान चार मूल फरक छ एउटा हिन्दीमा एउटा श्लोक छ जब न देखो आफ्ना नैनी तब न मानव पुरुषै कहिले भन्ने एउटा छ त्यस कारणले आँखाले नदेख्दा र कानले नसुन्दा सुन्दा तपाईँहरूलाई अहिले यो 86 वर्षको बुढाको बुढै मात्र हो भन्ने ठान्नुहोला तर त्यो प्रत्यक्ष छ त्यस बेलामा बल्ल थाहा पाउनुहुनेछ यो कुरा सत्य हो कि असत्य भन्ने कुरा अहिले चाहिँ त्यो कुरा धेरै कहिले गफ पनि मान्दैन कहिले एउटा कोही व्यक्तिगत स्वार्थको लागि गरिरहेछ भन्ने मान्दैन जे होला नपट्याउने पानोले मुख डराउँछ भन्ने उखान छ त्यस कारणले अब धेरै के अरे अब वर्णनहरू विश्लेषणहरू के गरौँ अर्को कुरा चाहिँ नभनौँ छोट गरिदा भनौँ अलिअलि कुरा आउँदै गर्छ त्यस कारणले अझै तपाईँहरूले चाहिँ सुन्न चाहनुहुन्छ भने कुरा त भन्दै जाउँला आपत्ति भयो भने आयोजकहरूले पनि मलाई सङ्केत गर्नुहोला के त भन्दाखेरि उपस्थित हुनुहुन्छ सबैलाई थाहा छ सबैलाई जानेको कुराहरू छन् तर ती कुराहरू किन भन्दाखेरि एउटा मान्छेले अफोर्ड गर्न नसकेर मात्रै हो लापरवाही गरेर मात्र स्वास्थ्यको लागि जस्तो मेरो उमेरको हिसाबले अब स्वास्थ्यमा ठिक छु भन्ने एउटा प्रमाण चाहिँ मैले देखाएको छु तर स्वास्थ्य भन्नेको कुरा चाहिँ पहिला नम्बर एक नम्बर स्वास्थ्य केबाट हुन्छ भन्दाखेरि सोचले सोच गर्नुहोस् सोच पवित्र राख्नुहोस् जे चाहनुहुन्छ त्यो आफ्नो विषय सोच गर्नुहोस् सुन्नुहोस् अनि त्यसलाई चाहिँ गर्नु अघि बढ्नुहुन्छ या बढ्न हुँदैन भन्ने कुरा चाहिँ सुनेपछि अथर्ट गर्नुहोस् चाहे जुनसुकै हिमाल चढ्नुपर्छ भन्ने जरुरी छैन जुनसुकै विषयको पनि त्यो सफल भएर जान्छ एउटा कुरा अब आयु पनि आयु कसरी बढ्छ भन्ने कुरा थाहा होला यो कुरा अब नआए पनि म आफैले पनि भन्छु त्यो पनि सोच्छ शत्रुलाई नथान्नुहोस् मित्र ठान्नुहोस् दुःखलाई दुःख
सुखै नसम्झनुस् सुखलाई सुखै नसम्झनुस् त्यो जे कुरा हुन्छ अब आफ्नो के रे अठोट गरेपछि त्यो कुरा अब जस्तो कि अब अनि भने लापरवाही र अब भन्ने भन्ने कुरा किन भन्दाखेरि सिगरेट खाएर टिभी हुन्छ भने सबैले थाहा छ किन सुरुट खानुहुन्छ रक्सी खाएपछि कलेजो खत्तम हुन्छ भन्ने सबैले थाहा छ किन खानुहुन्छ यी सबै लापरवाही भनेको मैले शब्द चाहिँ त्यो सबैले जानकारी भएको कुरा त्यो टिभीमा छ सबैले थाहा छ यो नखाऊ नखाऊ भन्ने भनेको छ त्यही डक्टरहरूले पनि खान्छन् अब के भन्नु अब त्यो चाहिँ प्रत्यक्ष व्यवहारमा मैले प्रमाण पाएको छु त्यस कारणले यी सब कुराहरू अझै ऊ गर्दाखेरि जो होस् अब केही प्रश्नहरू छ भने अब भन्नुहोला मैले पूर्ण विश्वासको साथ लिएको छु र मेरो ड्युटी आफूले गर्नेछु किन भन्दाखेरि एउटा गर्ने भन्दा गराउने भलो भन्ने एउटा हाम्रो ऊ छ म गर्ने म हुँ गराउने त तपाईँहरू हो तपाईँले गराएको खण्डमा म गरेरै छोड्छु अब यति भन्दैमा म यहाँहरूसित म बिदा दिन्छु जय नेपाल जय मानव जय पृथ्वी आमा आएर पनि देखाउन पाऊँ सबैसित हात मिलाउन पाऊँ परमिटको विषयमा कुनै चिन्ता हामीलाई छैन जुन चाहिँ कुरा हजुरले गभर्मेन्टबाट पर्मिट छ कि छ भन्नुभयो त्यही नै हो अब अर्को कुरा कुन एजेन्सी चलाउने भन्नुभएको छ एजेन्सी चुज गर्ने क्रममा हामीले अत्यन्तै चाहिँ नि गम्भीरपूर्वक गम्भीरतापूर्वक हामीले छानेका छौँ हामीले थाहा छ नेपालमा धेरै एजेन्सीहरू हुनुहुन्छ ट्रेकिङ एजेन्सी कम्पनीहरू हुनुहुन्छ हामीले ए रेट ए क्लासको चाहिँ एजेन्सी छानेका छौँ जुन चाहिँ अघि नै मैले घोषणा गरिसकेँ समिट नेपालका प्रबन्धक हाम्रा शिवराज थापाजी हुनुहुन्छ उहाँको चाहिँ एक्चुली भन्दाखेरि चाहिँ बाबाको साथसाथमा हाम्रा 22 ब्रिटिस आर्मीका साथीहरू पनि आह्वान गर्दै हुनुहुन्छ त्यसले गर्दाखेरि यहाँहरूलाई अब स्पष्ट हो कि उहाँको चाहिँ ए क्लासको चाहिँ एजेन्सी कम्पनी हो त्यसले गर्दाखेरि उहाँ नै सम्पूर्ण जिम्मेवारी उहाँकोमा सबै चिज क्वालिटी छ शेर्पा पनि उहाँको अरुण दलमा चाहिँ नि होइन त्यो चाहिँ नि सेपरेट छ ब्रिटिस गोर्खासको है सो बिग टिम 22-20 चाहिँ नि गोर्खास नेपाली गोर्खासहरू छ अनि तपाईँको 8 जति गोरा साहबहरू हुनुहुन्छ त्यो एउटा टिम भयो त्यो टिमसित प्यारल हाम्रो गोवाको एक्सपिडिसन हुन्छ है अनि बाको चाहिँ नि बिकज अफ हिज एज इन्सुरेन्स गर्नु मिल्दैन त्यसले गर्दाखेरि के हुन्छ भने उहाँको कसरी पर्मिट ल्याएको छ भने 2015 उहाँको जुन भनौँ न उहाँको डिपेन्डेन्टहरूले अथराइजेसन दिनुभएको छ बालाई केही कारणवश भनौँ न त्यस्तो अप्रिय घटना भयो भने चाहिँ नो वान विल बी लायबल त्यो भनेर त्यो त्यो कन्डिसनमा चाहिँ नि 2015 उहाँको पर्मिट इस्यु भएको छ अनि त्यो पर्मिट चाहिँ नि बिकज 2015 अर्थक्वेकले गर्दाखेरि एक्सपिडिसनहरू भनौँ न एबन्डन भयो तर त्यो पर्मिट चाहिँ नि एक्सटेन्ड भयो फर 2 इयर्स त्यसले गर्दाखेरि यो वर्ष चाहिँ नि उहाँको पर्मिट भ्यालिड छ त्यसले गर्दाखेरि त्यो एज फ्याक्टर अगाडिको पर्मिट हो त्यसलाई हामीले रिभ्यालिडेट गर्नु त्यसले गर्दाखेरि एज फ्याक्टर भनौँ न इन्सुरेन्स त्यो केही नआउला उहाँको चाहिँ तपाईँलाई एउटै कुरा जानकारी दिन चाहन्छु कि उहाँ टोटल जिम्मेवारी भए तापनि इन्सुरेन्सको कुरा आयो है उहाँको चाहिँ के अरे एक्सपिडिसन दौरानमा कुनै चाहिँ इमर्जेन्सी पर्छ भने त्यो इमर्जेन्सी एभेकुएसनमा चाहिँ हामी 24 आवर्स हामी चाहिँ स्ट्यान्डबाई हुन्छौँ हेलिकप्टर्स कि नर्सेस डक्टर्स एभ्रिथिङ चाहिँ इन्प्लेस भएर हामी रेडी स्ट्यान्डबाई हुन्छौँ त्यसले गर्दाखेरि हामीलाई कुनै चिन्ता छैन यो एकदमै संवेदनशील प्रश्न पनि हो तर हामीले यहाँ खुलाउनु पनि पर्ने हुन्छ है हामीले यहाँ कुरा के आएको छ भने 40 लाख 60 लाखभित्र अथवा 70 लाखभित्र एउटा के अरे आगमन सकिन्छ है सगरमाथा आगमन त्यति पैसाले हुन्छ भने हाम्रो मिनबारी बाह्रको चाहिँ किन यति धेरै भनेर चाहिँ विविध प्रश्नहरू अहिले आइरहेका छन् उहाँको अहिले ठ्याक्कै भन्दाखेरि 1 करोडको वरिपरि थियो
पृथ्वी माता को चाहिँ प्रोटेक्शन अथवा प्रिजर्वेशन अनि विश्व शान्ति वर्ल्ड पीस को कुरा गर्नुभयो यसको लागि पनि फन्डिङ त हामीले चाहिँ चाहिन्छ नि तर अहिलेको यो यो पर्टिकुलर के रे क्लाइम आर1 को लागि चाहिँ हामी 90 टु 1 करोड को वरिपरि हामी यो टार्गेट राखेका छौ Last time pun ya, kami dekat tu, you paling pun ya, kami dekat tu.